माथि हेरे ढुङ्गा खसेर मैले यो बाटो हालेको गाई चाहिँ है, यो चाहिँ ठाड्डै ओह्रालो छ कि, हुन्छ नि फाइनल्ली हटिया बजार आइपुग्यो है। अब चाहिँ अम्मरको हजुर होइन साउन्ड यत्रै हो, यसको साउन्ड चाहिँ यत्रै हो, लाइसेन्स छ हजुर। हेलो एभ्रिवन, वेलकम ब्याक टु माई च्यानल वान्स अगेन। दिस इज मी एसएसएम एन्ड आई होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु है। आफ्टर लङ टाइम पछि भिडियो लिएर आएको छु र यो चाहिँ ट्राभल भिडियो है। 3 महिना अगाडि चाहिँ ढोरपाटन गएको थिएँ अनि त्यति बेला गएको भिडियो चाहिँ हुन्छ नि इडिट गर्नै पाएको थिएन, अनि अहिले चाहिँ इडिट गरेर राख्दैछु किनकि लकडाउन छ नि त, त्यो कारणले गर्दा मजाले इडिट गर्न पाउँछ है। 2 दिन चाहिँ यत्तिकै सुतेर गयो अनि आज चाहिँ यसो पहिलाको पुरानो भिडियोहरू छ त्यसलाई इडिट गरेर राखिदिउँ न, हुन्छ नि एउटा मेमोरी पनि हुन्छ भन्ने। म यो ठाउँमा छु है, यु क्यान सी। यो चाहिँ अहिले चाहिँ म पोखरामा छु है, अहिले चाहिँ म पोखरामा छु। 3 महिना अगाडि सुट गरेको थिएँ, म र प्रशान्त भएर गएको थिएँ है। एनएस 200 चाहिँ मेरो साथी प्रशान्त गएको थियो अनि मेरो डट बाइकमा चाहिँ है मैले सेल गरिदिइसकेँ, तर मेरो SN20 डट बाइकमा चाहिँ म त्यो लगेर गएको थिएँ ढोरपाटन ब्लग। र यो ब्लगमा चाहिँ मैले लुङ हटिया हुँदै अब खौलाहरूसम्म गएर स्टे गर्छौँ हामी चाहिँ है, त्यहाँ चाहिँ मेरो डाइ थियो अनि त्यहाँ गएर बस्छौँ अनि त्यहाँसम्मको भिडियो हुनेछ। र पार्ट टूमा चाहिँ त्यहाँबाट बुर्तुब्याङदेखि हुन्छ नि भेङ्गिथी हुँदै बुर्तुब्याङदेखि अनि ढोरपाटनको ब्लग पनि आउँछ है। दामी दामी ब्लगहरू छ, 2-3 पार्ट गरेर हाल्नेछु है, पार्ट 1 पार्ट 2 बनाएर हाल्नेछु। त्यही हो, यो ब्लग चाहिँ अलिकति लङ नै हुन्छ होला, तर लङ भए पनि हेरिदिनु होला, सबैले माया देखाइदिनु होला। र सबैजना स्थिति सेफ है, घरमै बस्छौँ सबैजना, कोभिड एकदमै धेरै मात्रामा फैलिरहेको छ है। र हामी चाहिँ हुन्छ नि यो ठाउँमा आएर भिडियो सुट गर्दैछु। यो चाहिँ मेरो रुमदेखि हल्का माथिको ठाउँ हो है, जस भनौँ न, अनि यतातिर चाहिँ यस्तो खुल्ला छ, त्यही भएर आएर भिडियो सुट गर्दैछु। सो त्यही हो, अब चाहिँ भिडियो हेरेर के कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनु होला है। त अब चाहिँ हाम्रो राइड सुरु भयो है। म चाहिँ मेरो SN20 250 आरीमा छु र भर्खर चाहिँ मैले भोइस ओभर गर्दैछु। त्यति बेला चाहिँ हुन्छ नि मेरो माइक्रोफोनले राम्रोसँग काम गरेको थिएन रहेछ है, राम्रोसँग कामै गरेको थिएन, र भ्युटारदेखि चाहिँ एकदमै राम्रोसँग काम गरेको थियो है, एकदमै राम्रोसँग। र त्यही हो, डट बाइक भनेपछि कुकुरहरूले चाहिँ लखटिहाल्छ नि, र यहाँबाट चाहिँ म एक्लै जाँदैछु है, सिङ्गल हो, साथी पनि सिङ्गल नै हो र म पनि सिङ्गल नै हो। यो चाहिँ बागलुङ हो है, बागलुङदेखि हिँड्दैछु म चाहिँ। यहाँबाट चाहिँ अब त्यही हो, अब भ्युटार हुँदै अब गलकोट हटिया बजार हुँदै अब यहीँ हामी चाहिँ खौलाहरू गएर स्टे गर्नेछौँ है। अनि यो चाहिँ बागलुङको बाङ्गेचर है, देखेको छ होला, यो चाहिँ बागलुङको बाङ्गेचर हो। म चाहिँ बागलुङदेखि जाँदैछु र मेरो साथी चाहिँ रेसबाट झर्दैछ है, रेसबाट हामी चाहिँ ठ्याक्क भेट हुन्छ है, ब्युटी र होला सायद, अनि त्यहाँबाट चाहिँ सँगै जानुपर्छ। साथीको घर चाहिँ रेस हो, ऊ चाहिँ NS 200 रहेको छ र म चाहिँ मेरो SN20 250 आरीमा रहेको छु। काठीखोला भन्ने ठाउँमा आइपुगेँ है, यसलाई चाहिँ काठीखोला भन्छ, सानो बजार टाइपको छ है, यसलाई चाहिँ काठीखोला भन्छ। र म फेरि फर्किँदैछु है, मेरो चाहिँ ग्लोभ्स खसेछ, एउटा चाहिँ छैन है, र अगाडि नै मैले ग्लोभ्स देख्छु है, हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो ग्लोभ्स रहेछ है, हुन्छ नि खसेछ कि, हिँड्दै है माथि अर्को बाटो गएको थिएँ र यहाँ चाहिँ यो ग्लोभ्स खसेछ, अनि यो ग्लोभ्स लिन आएको थिएँ म चाहिँ, यस्तो ढुलै ढुलो भइसक्यो है, म चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मेरो ग्लोभ्स थियो है, यो ग्लोभ्स लिन आएको छु। र साथीले चाहिँ मलाई माथि पर्खेको छ अरे, अब चाहिँ म रफ्ठार जान्छु है, माथि गएर पनि फेरि फर्केर फेरि आएको है।
few moments later. र मैले चाहिँ साथीलाई 10 मिनट कुरे होला त्यसपछि चाहिँ साथी पनि आइपुग्यो है र अब चाहिँ हामी जान लागो दुईजना हो मेरो पछि चाहिँ मेरो साथी छ प्रशान्त थापा है अब उसको इन्स्टाग्राम आइडी पनि तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु त्यसलाई चेकआउट गरिदिनु होला है सबैजनाले उसलाई पनि फलो गरिदिनु होला र मेरो पछि पछि आइरहेको छ यहाँ नेस्ट 200 एबिएसमा प्रशान्त आइरहेको छ र म चाहिँ मेरो बाइकमा है र हामी चाहिँ एकदमै सर्टकट बाटो जानेछौँ है यो हाइवे छ होइन एकदमै सर्टकट सर्टकट हुँदै हामी चाहिँ भ्युटार पुग्नेछौँ किनकि उसलाई चाहिँ यतातिरको हो नि त त्यही भएर उसलाई चाहिँ यो भ्यूको सर्टकट बाटो चाहिँ थाहा छ त्यही भएर हामी चाहिँ सर्टकट बाटो जाँदैछौँ सो बाटोमा चाहिँ हाम्रो सब्सक्राइबर पनि भेटिनु भयो है अब साउन्ड चाहिँ आएको थिएन के अरे है अनि त्यही भएर सबैजनालाई चाहिँ अब साउन्ड नआए पनि है भिडियोमा चाहिँ इन्क्लुड गरिदिउँ न भनेर नाम पनि सोधेको थिएँ सबैजनाको तर के गर्नु अब साउन्ड आएन क्या है बाटोमा जाँदा जाने सब्सक्राइबर भेटिनु भयो सबैजनाले थ्याङ्क यू सो मच यस्तै गरेर साथ सपोर्ट दिनुहोला र ढुलोको चाहिँ कुरै नगरौँ क्या अरे Yeah, let's go. I ain't the first with the curse, with the thirst that I wanna be better, not worse. Man, it hurts. I'm on this earth with my words, and I put them all together, insert, cause I wanna have worth. Working hella hard till they put me in the dirt. Gonna go far, man, listen to my words. Gonna be a star, man, life's like a blur. When you're working this hard, till you get what you deserve. Yeah, I ain't taking a backseat, I'm passing anybody else who is rapping. I'm nasty, ain't nobody able to catch me. They're gasping, they cannot compare, they can't match me. I'm at half speed, I got your girl and she laughing and dancing, hanging on my butt. She asking to crash with me, smash with me. She's savage, she wants cash money, and she knows that I live lavishly. I wanna live. I'm cold inside. Give all I have just to feel alive. I fight to live. I fight to strive. One day I'll have what I want. I want the whole world in the palm of my hand. I got a plan. I'm the man. Now I'm teaching the game. A veteran, better than anybody else who tests me. I'm ready. Looking at my hand and it's steady. I'm trying. It's all beauty that I put away. टाइम चाहिँ त्यही 2:30 जति भयो होला यो है प्रशान्त यता आऊ ऊ हो साथी चाहिँ है हेलो भन हेलो भन मैले चाहिँ गोप्रो एउटा खिचेको छु माइक्रोफोन चाहिँ जोडेको छैन ठिकै आयो होला एउटा चाहिँ हाम्रो बाइकहरू छ है देखेको होला है एउटा चाहिँ हाम्रो बाइकहरू छ यु क्यान सी देखेको छ कि छैन कस्तो आइरहेको गाइज एउटा चाहिँ हाम्रो बाइकहरू छ त्यो चाहिँ भ्युटार भयो है त्यही हो एउटा खिचिरहेको छु है सो अब चाहिँ हामी चाहिँ हटिया गरेर रुक्छौँ होला हटिया गरेर खाजा खान्छौँ त्यसपछि चाहिँ आज कहाँ रुक्छौँ थाहा छैन है बुर्तियाङ बस्छौँ कि अब खौलाघर बस्छौँ है दाई दाई छ खौलाघरमा त्यही भएर सायद खौलाघरमै बस्छौँ होला है दाईलाई पनि भनेको छैन उहाँ गएर सरप्राइज दिन्छु है हिजो अस्ति चाहिँ भनेको हो आज आउँछु भनेर तर अघि चाहिँ म आउन्न भनेर क्यान्सल गर्छु भनेर भनेको थिएँ अब एकैचोटि गएपछि उसको रियाक्सन कस्तो आउँछ त्यो पनि खिच्छु है त्यही हो है 2:30 भइसकेको छ 1 घन्टा जति लाग्यो यो साथीले यो यो मान्छे हो क्या मलाई लास्ट हिस्सा हान्दिने कहिले यता आइज भन्ने कहिले उता आइज भन्ने एकचोटि ग्लोभ्स नि हरायो लास्ट हिस्सा हान्दिने तर लास्ट हुन्छ नि त्यो धुलो चाहिँ यस्तो वाइल्ड खाइयो कि है प्रशान्त हेर न ओ यो मान्छेको फेस हेर ल नेपाली पाउडर लगाएको छ कि उसले चाहिँ है त्यही हो गाइस है भिडियो हजुरहरूलाई राम्रै लागेको होला जे होस् है अब चाहिँ हामी छिट्टै पुग्छौँ अनि ब्याट्री पनि छिटो छिटो सकिरहेकै हुन्छ नि यहाँ चाहिँ एकदम चिसो हुन्छ नि त त्यही गर्दाखेरि ब्याट्री पनि एकदम छिटो छिटो सकिरह त्यो गाइस है अब चाहिँ हामी जान्छौँ मैले यो बाटो हालेको गाइस है यहाँ चाहिँ ठाड्डै ओह्रालो छ कि हुन्छ नि ल ल ल सही हो सही हो सही हो ल ल होइन त्यही लाउ आऊ क्या फाइनल्ली निस्केर हिँडेको है यहाँ एकछिन फोटो सुट गर्नको लागि हो थम्बनेलको लागि अब चाहिँ हामी निस्केर हिँडेको गाइस है ल यो चाहिँ भ्युटार हो हटेर यो गेट हो प्रवेश गेट है यु क्यान सी गलकोट प्रवेशद्वार रे अब चाहिँ हामी गलकोटतिर लागियो गाइज अब चाहिँ तलबाट अलिक हल्का पिच है लास्ट धुलो खाइयो है अनि 2:30 बज्यो होला एकैछिन त्यहाँ भिडियो सिडियो सुट गरेर मेरो फर्स्ट च्यानलको लागि पनि है
अनि सेकेन्ड च्यानलको लागि त भइ नै हालो। फर्स्ट च्यानलको लागि चाहिँ मैले भिडियो सिडियो सुट गरेँ त्यहाँ है, त्यो भिडियो चाहिँ अहिले बेलुका नै अपलोड गर्नुपर्छ तल गएर, अनि तल गएर खाजा खाने है। जाडो भएर चाहिँ एकदमै, यहाँ चाहिँ एकदमै जाडो हुन्छ कि, यहाँ हिउँ पर्छ नि त त्यही भएर। अनि दाइलाई पनि सरप्राइज दिने गएर, ए चिन्यो के मेरो, अनि मेरो चेन चाहिँ लास्टै लुज भयो रहेछ के, हुन्छ नि टेन्सन परिरहेको त्यही भएर अब हत्या गरेर बनाउनु पर्छ। सो अलराइट गाइस है, हामी चाहिँ यहाँ जागरिस्तान आयो है, एकदमै बबाल देख्छ कि यहाँबाट। अनि यहाँ चाहिँ माडुर ब्लक्स है, धेरैले चिन्नुहुन्छ होला पोखराको, उसले यहाँ ड्रोन सट हानेको थियो कि, एकदमै बवाल है। सही हो, साथी अगाडि गयो, म चाहिँ पछि पछि छु। त्यो बजार आइपुगेन नि धेरै छैन है, अब चाहिँ आइपुग्छ हामी। अनि त्यहाँ चाहिँ हामीले खाजा खान्छ है, खाजा खाने त्यसपछि जाने हो। अघि नै भनिसकेँ है, त्यहाँ मेरो डाइको होटल छ के, हुन्छ नि आफन्तै आफन्त छन् कि यतातिर चाहिँ, अनि मेरो गाउँ पनि यति हो नि त त्यही भएर। ए न्युट्रलमा नहिँड न, हिँड ओ हिँड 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 अलिक कुटाउ। हिँड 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 उसले चाहिँ के भन्छ, राइडिङ गियर्सहरू के पनि लगाएको छैन, त्यही भएर नि हामी बिस्तारै बिस्तारै हिँडेको के, ऊ चाहिँ बिस्तारै हिँडेको कारण नै त्यही हो कि, हुन्छ नि राइडिङ गियर लगाएको छैन है। खोजेको बागलुङमा अनि पाइएन के, राइडको लागि झन् खोजेको है, पाइए पाउँदै पाइएन। अनि त्यसपछि चाहिँ हामीले ल्याइएन होइन, अब फाइनल्ली हटिया बजार आइपुग्यो है। अब चाहिँ यहाँ दिदीलाई पनि भेट्नुपर्छ, खाजा पनि खानुपर्छ है। त्यही हो खाजा खाने है, टाइम चाहिँ त्यही 3:30 भयो होला है, हामी माथि एकछिन बस्यो नि त त्यो कारणले गर्दा हो। यो चाहिँ लोकतान्त्रिक चोक भयो, यही हो हटिया बजार चाहिँ है। हटिया बजार नि लगभग त्यस्तो ठुलो त छैन, आमा क्या खतरा गलकोट, के हो यो क्या खतरा उस बनेको के, ए ल सही हो। अम्मरको कहाँ हो र, अम्मरको हजुर होइन, साउन यत्रै हो यसको, साउन चाहिँ यत्रै हो, लाइसेन्स छ हजुर, छ हो सर दिन्छु भयो। र ट्राफिक डाइहरूले सम्झाउनु भयो है, यसरी पड्काउन पाउँदैन भनेर, मैले चाहिँ अलिकति हुन्छ नि पड्काइदिएको रहेछु है। सो मलाई चाहिँ त्यस्तो लागेको थिएन यो बाइक चलाउने बेला चाहिँ, अनि पछि भिडियो हेर्ने बेला चाहिँ बल्ल पछि थाहा भयो है, मैले चाहिँ एकदमै लाउड साउन्ड आउने भएर पड्काएको रहेछु भनेर।
सो झन्न चिट पनि काटेन है, झन्न चिट काटेन भनौँ न, त्यही हो ठुलो कुरो। लाइसेन्स अनि बिल बुकहरू सोध्नु भएको थियो, सो थ्याङ्क यू सो मच सर है। सो त्यही हो, अलिकति डिस्टर्बिङ भयो है, अलिकति अब मैले पनि अब त्यस्तै गरिरहेँ है, सरी त्यसको लागि। दाई, दाईको होटेल है यो चाहिँ होइन, त्यहाँ खा जान आएको दाई। A few moments later. सो यहाँ चाहिँ खाजा खायो दाईकोमा है, अब चाहिँ जान लाग्यो। दाई युट्युबमा आउँछ है हाम्रो दाईहरू है, हजुर यदि गलकटमा आउनुहुन्छ भने यहाँ आएर पस्नु होला है दाईकोमा। मिठो भर्खर नयाँ नयाँ मिठो बनाउनुहुन्छ भाउजूले है, मेरो त आफ्नै आफन्त पर्छ। ल दाई, अब चाहिँ जान लागेको गाइज है, 4 बजिसक्यो, यहाँ बसेर मिठो खाजा खाइयो है, चाउमिन खाइयो, चिकन चाउमिन, अनि उसले कफी खायो, मैले चिया खाएँ, अनि अब चाहिँ जान लागेको है। आज चाहिँ हामी खौला घर भन्ने ठाउँमा गएर बस्छौँ होला, दाइलाई सरप्राइज पनि दिनुपर्छ। खौलाघर धेरै छैन है, तर ब्याट्री सकिन लागेछ के। वाइल खाइदिन्छ यार चिसो भएर नि। बाइकको पावर छ है, पावर अनुसारको ब्रेक छैन क्या, त्यही भएर त्यस्तो कुदाउनु पनि हुन्न के। ब्लाइन्ड खालको कर्नरिङ छ क्या, अलि माथि अलि परबाट है। कति अप्ठ्यारो गरेर चलाउँछ यार उसले यार। डोस यस्तो ब्लाइन्ड कर्नरिङ छ अब होइन, खतरा खतरा कर्नरिङ छ, यस्तो ब्लाइन्ड कर्नरिङ छ के। अब धेरै न कुरा हो है, मेरो पछि पछि अघि अघि हिँड, अघि हिँड होइन, अघि हिँड, अघि हिँड, झन् झुक्किन्छ, तर खतरा न कुरा हो। हुन्छ नि त, फेरि वाइल्ड कर्नरिङ छ क्या उता, भर्खरै त होइन, उता उता पर पर ए कति 3 वटा कि 4 वटा कर्नरिङ, यस्तो वाइल्ड छ कि हुन्छ नि। याफाई होइन है, उसको पनि याफाई होइन, मेरो पनि होइन, कार्बोरेटर हो। Thank you.
अर्को कर्नरिङ नि त्यस्तै छ क्या उताको यहाँको यो तिन चारवटा मलाई कर्नरिङ यो मनै पर्दैन कि कामै नलाग्ने छ यो कर्नरिङ भयो होइन त्यो त्यस्तो सुट आउनेको लागि त ठिकै होला होइन अब म त त्यस्तो युज टु छैन नि त यो बाइकमा अनि त्यही माथि डट टायर है यसको चाहिँ डट टायर हो नि त अनि त्यही भएर नि अर्को यहाँ पनि त्यस्तै ब्लाइन्ड कर्नरिङ छ यहाँ त झन् लास्ट कर्नरिङ हो किन भन्दा यहाँ तेर्सो छ होइन अनि एकदमै सिड्न आइन्छ मान्छे जो पनि अनि यहाँ यस्तो छ कि होइन उता खस्यो गयो त गइहाल्यो त सो अल राइट गाइस है अहिले चाहिँ हामी रोकेर बसेको छौँ यु क्यान सी साथी उहाँ छ है देखेको छ कि छैन है देखेको होला यसको चाहिँ वाइड एङ्गल आउँछ एकदमै है माई बिस इज हियर अनि भर्खर चाहिँ ठ्याक्क चार बजिसक्यो कहाँ चार बज्छ पाँच बजिसक्यो गाइस है पाँच बजिसक्यो है अब चाहिँ हामी डाइकोमा जान त्यति धेरै टाइम लाग्दैन र डाइकोमा जान त्यही हो अब पाँच दस मिनट दस पन्ध्र मिनट लाग्ला है खौलाएर जान हामी चाहिँ एकदम सोलो गरिरहेको छौँ अनि उसले चाहिँ झन् गाउँभरि हेर्दै आएको छ त्यो गर्दा उसले झन् बिस्तारै चलाइरहेको छ है है त्यही हो ऊ झन् सोलो चलाइरहेको छ हुन त हामीले सोलै चलाइरहँ है सेफली जाने हो नि त त्यही भएर नि हो र कस्तो गाडीले झुकाइदिइरहेको रात पर्न लागिसक्यो है हामी चाहिँ अब बडीघाटमा प्रवेश गऱ्यो है बडीघाट गाउँपालिका यहाँ चाहिँ चेकिङ हुन्छ है बेला बेलामा यसलाई त होइन है अलि उटाको खरमाङ बजार फाइनल्ली खरमाङ बजार आइपुग्यो है अब चाहिँ खौलार बजार आइपुग्छ है यो चाहिँ खरमाङ बजार हो फाइनल्ली खरमाङ बजार आइपुग्यो है हामी चाहिँ ओ कस्तो जाडो यार माया कसम यहाँ चाहिँ चेकिङ पनि हुन्छ है खरवाङ बजार पनि कटियो अब चाहिँ खौलार बजार आउँछ है जान्छ है यु क्यान सी यताको पुलदेखि चाहिँ गुल्मी जाने बाटो यही हो गाइज यता बाग्लुङ उता पारी गुल्मी साथीलाई पर्खिनु पर कहिले भगवान् त्यो यस्तो माथि अरे ढुङ्गा खसेर यो गाडी कहाँको गाडी हो त गाडी चाहिँ कहाँको हो नि मान्छे चाहिँ केही भएन हो हेर त कचाक कुचुक भएको के भन्नु अन्ति हो है होइन
चाहिँ सो भिडियो हेर्नुभयो हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट डाउन कमेन्ट गरेर भन्न सक्नुहुन्छ र पार्ट टू पनि आउँछ। यो भिडियोमा चाहिँ खौलाहरूसम्मको भिडियो थियो है, खौला गएर मैले भिडियो चाहिँ इन गरिदिएको थिएँ। यो पार्ट वान हजुरहरूलाई के कस्तो लाग्यो है कमेन्ट गरेर भनिदिनु होला। र पार्ट टूमा चाहिँ अब ढोरपाटन गएको ब्लग आउनेछ है, पार्ट टूमा चाहिँ पुरै ढोरपाटनको ब्लग नै आउनेछ। र जे होस् मन पऱ्यो होला है, अनि घर बस्नुभएको होला सबैजना, लकडाउन चलिरहेको छ क्यारे है, अनि त्यही हो मजाले यस्तो गाउँ टाइपको ठाउँ छ अनि त्यही भएर नि यता आएर भिडियो सुट गर्दैछु, माक्सहरू सबैले आएर आएको छु मैले पनि है, सो त्यही हो। र हजुरहरूलाई हुन्छ नि अब नेक्स्ट पार्ट पनि अब छिटी हालिदिन्छु है, अर्को भिडियो भेटौँ ल, बाबा गाइस टेक केयर, आफ्नो केयर गर्नु, स्टे सेफ स्टे ह्याप्पी स्टे हेल्दी, लभ यु अल द नेपाल, प्लिज किप सपोर्टिङ किप लभिङ साइनिङ आउट, बाबा गाइस टेक केयर। र हजुरहरूको पनि बाइक स्कुटर कार बस भेनहरू सेल गर्नुपर्ने छ भने चाहिँ इन्स्टाग्राम र फेसबुकमा पठाइदिनु सक्नुहुन्छ है, अहिले चाहिँ घरै बसेर भिडियो बनाइरहेको छु।